चौरीहरू नगर्यो लिए ठामेर गर्नुहोस् तीनजना हैन र हजुर हो वेल्डिङ यही वेल्डिङ गरेको नि त जानु नि त म बनाउँछु रात पऱ्यो त क्या पर्छ अहिले हिजो त्यत्रो के अरे ढिलो जाँदा त लाई खानु यस्तो दामी बनाउँछु कि समस्या त्यही नै उमेर अनुसार यत्रो उमेर जस्तै गर्छ फुल पनि सक्छ हो त्यसो गर्दा खत्तमै हुने भयो त हौ लो पाप चाहिँ त्यो रहेछ मलाई जाने कहाँमा गरेर रातभरि त घाउ हेर्दाखेरि त सफा गरी हिँड्दाखेरि तर सुकुटी खान 180 भयो त 15ले ठिकै थियो नि यस्तो के अरे मलाई चाहिँ ठिक लाग्छ र क्या हान्दैन बजु सुबानी छ त्यो पनि लगाइदिउँ है यो गाह्रो गरौँ न अब त यहाँ चाहिँ हुँदैन एउटामा चाहिँ याकको मात्रै हुन्छ तर मोटो मात्रै हुँदो रहेछ पहिला त चौरीहरू खतरा थियो नि राखेकै हो गरौँ अर्को पार्नु पनि है फेरिमा लैजाने
टाढो भएको छ फेरि दुईटाको लाउनुहुन्छ होइन तिनीहरू थाहा छैन नि धरनमा 4-5 हजार केजीको यिनीहरूले के हुँदैबाट आएर यिनीहरू कोहीले त ढिके गरम गरम खान्छ त यिनीहरू त ढिक्कैमा खान्छ नि त ठिलेको गरे भने त यो है पाके नै है कतिजना हजुर देख्छ नि त्यो चाहिँ ठिक रहेछ के खोइ तल्लोमा त कहिले खाने भोलि होइन यो तति होस् कि राँकोसँग खाऊ ल तताएर यो कडाई खाली भएपछि भनेको क्या मेरो आँखा झन् फुटाइदियो खोइ बा चुनाको भाउ यहाँ बोलाउनु मेरो चाहिँ यस्तो हुन्छ भैँसीको त फेरि तान्नु छिटो पार्नु होइन त यो मैदा छिटो पार्नु है नुन लागेको छैन 2 3 4 एउटा नजानेले त नथी उचित जाने हो भैँसीको पार्नु त यो अलिक पारै हुँदैन भैँसीको त पुरो तान्नुपर्छ त यसको यो रस अनि मासु पनि आउँछ एकछिन भातसँगै आउँछ क्या रस यहाँ कमी छ नि त मलाई पार्नु सिकेँ जाने त्यहाँदेखि त्यही तलम काट्नु अरू लाग्दैन तलम काट्नु भनेर के अरे बाहिर